अब डाक्टर बाबुराम भट्टराई हजुरबा भइसक्नु भएको हजुरबा उहाँ त हजुरबा त भइसक्नुभयो र हजुरबा पनि चाहिँ अहिले त उहाँको गतिविधि एकचोटि व्यक्तिगत गतिविधि हेरौँ। अनि प्रचण्डसँग जुझ्न सक्नुहुन्छ त? ए बाबा यो त प्रचण्डसँग जुन्ने या कोही नेतासँग जुन्ने कुरै रहेन। भए तपाईँको प्रतिद्वन्दी कि पुष्पकमल दाहाल प्रचण्ड हुने भयो कि डाक्टर बाबुराम भट्टराई? ठिक छ, उहाँ म त के भन्छु भने त्यही त तपाईँको के एजेन्डा छ बताउनु सक्छ? हाम्रो त व्यापक एजेन्डा। हाम्रो तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा के छ नि, चितवन 3 बाट उठ्न रविजीलाई के समस्या छ? केही समस्या छैन। रवि लामिछाने चाहिँ कता कता टेस्टेड नेताहरू नभएका नयाँ नयाँ ठाउँ चाहिँ खोज्दै हिँडिरहनु भएको छ भन्ने पनि कुरो आइरहेको छ। तपाईँहरू किन नयाँ नयाँ ठाउँ खोज्दै हिँड्दै हुन्छ? हामीले नयाँ ठाउँ त खोजेको छैन। कविन्द्र छोडिदिने तपाईँ डाक्टर सन्दुक रोहित, हजुर, महानायक राजेश हमाल, हजुर, यस्ता खालका नामहरू लगायतका, जस्तै विजय लामाको पनि नाम आइरहेको थियो क्याप्टेनको, होइन? यस्ता नाम आए। यहाँले लिनुभएको सम्मानित नामहरू, त्यो व्यक्तित्वहरू अब अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अथवा स्वतन्त्र पृष्ठभूमिबाट यदि मैदानमा आउन चाहनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यदि भोलि निर्वाचन हारियो, इभन रवि लामिछानेले समेत निर्वाचन हार्नुभयो भने, निर्वाचनमा पराजय बेहोर्नुभयो भने के फेरि कार्यक्रम चलाउनुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला दसैँको माहौल त छ नै, दसैँ सँगसँगै अहिले चुनावी माहौल पनि अहिले सुरु भइ नै सकेको छ। पार्टीभित्र, दलहरूभित्र विभिन्न किसिमका छलफलहरू सुरु भएका छन् र छलफलको कुरा गर्दा र पछिल्लो हामीले प्रसङ्ग जोड्ने हो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको क्षेत्र नम्बर 3 लाई छाडेर गोर्खा जिल्लाको क्षेत्र नम्बर 2 मा आफ्नो प्रतिनिधि सभा सदस्यको लागि, सांसदको लागि निर्वाचनमा लड्ने तयारी गर्नुभयो र पार्टीभित्र त्यसको छलफल सुरु भयो भन्ने समाचार पनि यति बेला आउन थालेका छन्। आज हामी हेडलाइन विशेषमा प्रसङ्ग जोड्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी, जसको नेतृत्व गर्नुभएको छ रवि लामिछाने। रवि लामिछाने भन्ने बित्तिकै चितवन जिल्ला जोडिएर आउँछ र कतिपय चितवनका स्थानीयले रवि लामिछानेलाई तपाईँ हाम्रो चितवन जिल्लामा आउनुहोस् र अझ हाम्रो कुरा मान्नुहुन्छ भने चितवनको क्षेत्र नम्बर 3 मा चुनावी प्रतिस्पर्धामा आउनुहोस्, पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी मैदानमा लड्नुहोस् भन्ने खालका कुराहरू आइराख्दा यति बेला प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2 मा जहाँ गएको निर्वाचनमा हामीले स्मरण गर्ने हो भने डाक्टर बाबुराम भट्टराईले बाजी मार्नु भएको थियो, अर्थात् विजय प्राप्त गर्नुभएको थियो। यो प्रसङ्ग आउँदै गर्दा आखिर अबको आगामी मङ्सिर 4 गतेको निर्वाचनको लागि के दलहरूका शीर्षस्थ नेताहरू बीचमा केही कन्फ्युजनहरू सुरु भएको हो वा जुन खालको कन्फिडेन्स, जुन खालको आत्मविश्वास थियो त्यो आत्मविश्वासलाई उहाँहरूले चाहिँ अलिकता लुज गर्दै जानुभएको हो भन्ने खालका प्रश्न पनि यति बेला तिर्सिएका छन्। र यसै बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले म गोर्खाको क्षेत्र नम्बर 2 मा डाक्टर बाबुराम भट्टराईले गएको निर्वाचनमा जसरी जित्नु भएको थियो फेरि पनि उहाँ लड्नुहोला नलड्नुहोला, चुनावी मैदानमा उहाँसँग पनि म अब प्रतिस्पर्धा गर्न तयार छु, अर्थात् म गोर्खाको क्षेत्र नम्बर 2 बाट आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनमा म चुनावी मैदानमा उठ्नेछु भनेर उहाँले पनि घोषणा गर्नुभएको छ। यो खालका परिस्थितिहरू देखिएका छन् र यति बेला भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको भिजिटपछि अहिले काठमाडौँ आइपुग्नु भएको छ र उहाँलाई डेङ्गु भयो र उहाँ केही दिन आराम गर्ने पनि जानकारी हामीलाई प्राप्त भएको छ। आखिर अब बुर्लाकोटीले के गर्नुहुन्छ? डाक्टर बाबुराम भट्टराईसँग उहाँको प्रतिस्पर्धा हुने हो वा पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिस्पर्धा हुने हो? यस्ता शीर्षस्थ नेताहरू, यस्ता दिग्गज राजनीतिका खेलाडीसँग के बुर्लाकोटीले चुनावी मैदानमा उहाँहरूको सामना गर्न सक्नुहोला भन्ने लगायतका प्रसङ्ग जोडेर आज हामी विशेष कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी। उहाँलाई म स्वागत गर्न चाहन्छु। बुर्लाकोटीजी, यहाँलाई हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। अब तपाईँ गोर्खाको क्षेत्र नम्बर 2 बाट आगामी मङ्सिर 4 गतेको निर्वाचन लड्ने तयारीमा अगाडि बढिसक्नुभयो? बढिसकेँ, घोषणा पनि गर्नुभयो?
हजुर, अस्ति घटस्थापनाको दिन आश्विन 10 गते मैले घोषणा गरेँ र पार्टीमा सहमति लिएर पार्टीले तपाईँलाई ओके भनिदिइसक्यो? पार्टीमा सहमति लिएर त्यसमा चाहिँ विशेष गरी पार्टी पद्धति के छ भने हाम्रो नेपालको एउटा लोकतान्त्रिक दल भएको हिसाबले हामीले पार्टीमा उम्मेदवारी दिन इच्छुकहरूको आह्वान गर्छौँ। त्यसमा चाहिँ 3 जनाको उम्मेदवारी परेको थियो र म चुनावमा जाने भनिसकेपछि उहाँहरूसँग मैले छलफल गरेँ र उहाँहरूले चाहिँ मलाई तपाईँ जाने हो भने हामी पुरा साथ सहयोगका साथ चाहिँ अगाडि लैजान्छौँ र जान सकिन्छ भन्ने आइसके पछाडि मैले र त्यस पछाडि केही दिन पार्टीभित्र छलफल गरेँ र 10 गते चाहिँ अस्ति घोषणा गरेँ म अब गोर्खाको चुनावी मैदानमा आउँदैछु उठ्दैछु भन्ने हिसाबको घोषणा गरेको। अब कविन्द्रजी, तपाईँले यति घोषणा गर्दै गर्दा डाक्टर बाबुराम भट्टराईले पटक पटक भारी मतले कुनै निर्वाचनमा त उहाँले रेकर्ड पनि राख्नु भएको छ, त्यत्तिका भारी मतले डाक्टर बाबुराम भट्टराईले गोर्खाको क्षेत्र नम्बर 2बाट विजय प्राप्त गर्नुभएको थियो। अब डाक्टर बाबुराम भट्टराई त्यहाँबाट चुनावी मैदानमा आउनुहुन्छ आउनुहुन्न त्यो त अर्को कुरा हो, तर सम्भावना पनि छ। डाक्टर बाबुराम भट्टराईसँग तपाईँ जुझ्न सक्नुहुन्छ चुनावी मैदानमा बुर्लागठीजी? हामीले लोकतन्त्रलाई अगालिसके पछाडि अब कोसँग चुनावी मैदानमा लड्ने हो या कोसँग लड्ने होइन भन्ने यो चिज व्यक्तित्व हेरेर लड्ने चिज होइन। चुनावमा नेपाली जनताले भोट दिँदाखेरि अबको उम्मेदवार यो छ र यो मान्छेलाई भोट दियो भने हाम्रो जिल्लाको, हाम्रो क्षेत्रको या देशकै उन्नति भलाइको लागि काम लाग्न सक्छ भन्ने एउटा अनुमानले दिने हो र त्यो चाहिँ गोर्खाको क्षेत्र नम्बर 2 को सन्दर्भमा हेर्दाखेरि बाबुराम भट्टराईले 2 चोटि त्यहाँबाट प्रतिनिधित्व गर्नुभएको छ। भारी मतले प्रतिनिधित्व गर्नुभएको छ र 2 चोटि प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँ संविधान सभाको चाहिँ एउटा महत्त्वपूर्ण समितिमा संवाद समितिको संयोजकको हिसाबले नै काम गरिसक्नु भएको छ र उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको छ। त्योभन्दा अगाडि उहाँ अर्थमन्त्री पनि हुनुहुन्थ्यो र उहाँको उमेर अहिले करिब 70 वर्ष पुगेको छ हैन। हाम्रो चाहिँ औसत आयु भन्दा बढी उमेर भइसकेको नेताहरूलाई पहिला भारी मतले जित्नुभयो, पहिला केही गर्नुभयो भनेर अब पनि हामीले जिताउन थाल्ने हो भने अब युवाको पालो कहिले आउँछ अथवा चाहिँ दोस्रो पुस्ताले कहिले चाहिँ राजनीतिमा प्रवेश गर्न सक्छन् अथवा उहाँहरूसँग दोस्रो पुस्तासँग भएको अहिलेको युवा पुस्ता अथवा वयस्क पुस्तासँग भएको क्षमता प्रदर्शन गर्ने चाहिँ कहिले हो त? त्यो कारणले गर्दाखेरि हामीले मेरो हजुरबाउ यस्तो थिए, मेरो हजुरबाउ उस्तो थिए, मेरो हजुरबाउ घोडा चढ्थे भनेर हजुरबालाई नै चाहिँ सधैँ हामीले त सुम्पेका त छैनौँ हैन। एक प्रकारले हाम्रो चाहिँ हजुरबुवालाई हामीले गाउँबाट बस चढाएर काठमाडौँ जानुस् हजुरबुवा भन्ने उमेर कटिसकेपछि हामीले चाहिँ हजुरबुवालाई त हामीले त्यो त्यसरी छोडेका छैनौँ। 70 वर्ष पुग्दै गर्दाखेरि त एकजना साथमा रहेर ल अब चाहिँ सहर जानुस् या काठमाडौँ जानुस् भन्ने अवस्थाको मान्छेलाई अब हामीले प्रतिनिधि सभामा गएर देशको जल्दो बल्दो मुद्दाहरू चाहिँ उठाउन सक्नुहुन्छ भनेर पठाउने हिसाबमा म त चाहिँ जनताले मान्छन् भन्ने लाग्दैन। अब डाक्टर बाबुराम भट्टराई हजुरबा भइसक्नु भएको? हजुरबा, उहाँ त हजुरबा त भइसक्नुभयो र हजुरबा पनि चाहिँ अहिले त उहाँको गतिविधि एकचोटि व्यक्तिगत गतिविधि हेरौँ कि उहाँले आफ्नो चाहिँ नाति नातिना खेलाउँदाखेरि उहाँ कति खुसी हुनुहुन्छ। उहाँले राजनीतिक गतिविधि भन्दा त बढी फोटो त त्यही हाल्नुहुन्छ नि त, देख्नु भएको होला उहाँको चाहिँ फेसबुकतिर सामाजिक सञ्जालतिर हाल्ने फोटो त त्यस्तै देखिन्छ। भनेको एक प्रकारको चाहिँ मोह चाहिँ आफ्नो सन्तानबाट पनि चाहिँ नाति नातिनामा सरिसकेको अवस्थामा र अहिले उहाँको छोरी पनि चुनावमा जाँदै हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 7बाट उठ्ने भन्ने मैले सुनेको छु, चर्चा छ त्यो सुनेको छु र उहाँको छोरीलाई उठाउनको लागि जिताउनको लागि उहाँ अहिले केही लबी गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँले पनि सोचिराख्नु भएको छ कि अब मेरो पालो सकियो र मैले छोरीलाई अगाडि बढाउनुपर्छ भनेर सोचिराख्नु भएको छ भने अब गोर्खामा फेरि मै लड्छु भनेर आउने त त्यो त उहाँको भएन र उहाँको उमेरको अरू जो कोही आउनुहुन्छ भने त्यो चाहिँ त्यति सुहाउँदो कुरो भएन। अब गोर्खाली जनता लाटो छैनन्, त्यो कारणले गर्दाखेरि अबको मत बदलिन्छ र मत चाहिँ युवा पुस्तामा आउँछ र त्यसको नेतृत्व मैले गरिराखेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अब नेपाली जनताले गोर्खालीहरूले भोट चाहिँ हालेर विजय गराउँछन् भन्ने म त ढुक्क छु। अहिलेको 2-3 दिनको प्रतिक्रिया हेर्दाखेरि देश विदेशबाट फोन कल र चाहिँ प्रतिक्रिया आएको देख्दाखेरि त म त चाहिँ एक प्रकारको अहिलेको ब्रेक थ्रु चाहिँ समयमै गरेछु जस्तो लाग्छ। अब बुढागोठीजी, तपाईँले यति भन्दै गर्दा तपाईँका हजुरबा डाक्टर बाबुराम भट्टराई एकछिनको लागि ब्याक भयो अरे। हजुर, तर अहिले चर्चा आइसक्यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि गोर्खामा उठ्न सक्छन् भनेर। अनि प्रचण्डसँग जुझ्न सक्नुहुन्छ त? ए बाबा, यो त प्रचण्डसँग जुझ्ने या कोही नेतासँग जुझ्ने कुरै रहेन,
कि नेपाली जनताले अथवा गोर्खा क्षेत्र नम्बर 2 को सन्दर्भमा कुरा गर्दै गर्दाखेरि गोर्खाको क्षेत्र नम्बर 2 का मतदाताले कसलाई मत दिन्छन् भन्ने कुरा हो। यो त को रुचाइराखेका छन् भन्ने कुरा हो। र बाबुराम र प्रचण्डको कुरा गर्दै गर्दाखेरि उहाँहरू करिब 62-63 पछाडि निरन्तर सत्तामा हुनुहुन्छ। आइदर उहाँहरू सत्तामा हुनुहुन्छ अथवा सत्तालाई हल्लाउने पोजिसनमा हुनुहुन्छ। हामीले पनि आशा गरेका थियौँ कि चाहिँ माओवादीको सरकार बन्दै गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि देश र जनताका नाममा ठुल्ठुला निर्णयहरू हुनेछन् र देशले चाहिँ एउटा काँचुली फेर्नेछ भन्ने हामी पनि आशा गर्ने एउटा पुस्ता हो नि त। तर त्यस्तो केही निर्णय पनि भएन, उहाँहरूले केही गर्न पनि सक्नु भएन हैन। एक प्रकारको राजनीतिक असक्षमताको कारणले गर्दाखेरि उहाँहरूले पटक पटक बीच बाटोमै सत्ता छोड्नुपर्ने र बाहिर गएर सडकबाट कुर्लिनुपर्ने अवस्था आयो। त्यो कारणले यसलाई ब्रेक गर्नको लागि पनि हामी अब युवा पुस्ताले हस्तक्षेप गर्नुपर्छ भन्ने हामीले एकदम निष्कर्ष निकालेर आएको एउटा पक्ष। र अर्को पक्ष के छ भने उहाँहरू 62-63 देखि निरन्तर सत्तामा रहँदाखेरि उहाँहरूले देश र जनताको हितको लागि ठोस निर्णय के चाहिँ गर्न सक्नुभयो त हैन। उहाँहरू त जनयुद्ध लडेर आउनु भएको हो नि त। मैले उहाँहरूको विरोध गर्न खोजेको होइन। उहाँहरूको अब समय लगभग ढल्किएको छ। उहाँहरू अब चाहिँ एउटा शिखरमा पुगेर अब ओह्रालो लाग्नु भएको छ। हामी त्यो शिखरमा पुग्नको लागि उकालो लागिरहेका छौँ, हामी उठिरहेका छौँ, उहाँहरू लडिराख्नु भएको छ। अब बिस्तारै दिन प्रतिदिन हुने प्रतिक्रिया त यही नै हो। उहाँहरूले एउटा कुरा भन्नुहोस् त, देश र जनताको पक्षमा यो खाले निर्णय गर्न सक्नुभयो, त्यसले गर्दाखेरि देशलाई यो फाइदा भयो, जनतालाई यो फाइदा भयो। केही चिज छ हातमा त, केही चिज छैन नेपाली जनताको। अहिले समग्र जनताको चाहिँ एउटा भोइस हेर्ने हो भने त्यो त कहीँ पनि देखिन्न। उहाँहरू त एकदम जनता त वितृष्णामा हुनुहुन्छ। तर तपाईँले यति भन्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड जो पटक पटक यो मुलुकको प्रधानमन्त्री हुनुभयो, हेभी वेट पनि भन्छन् कतिले, यस्ता नेतालाई चाहिँ हराइयो भने समग्र देशलाई नै घाटा हुन सक्छ पनि भन्छन् नि त कतिले। यो चाहिँ के हो भने उहाँहरू लड्न नपर्ने उमेरमा लड्दै हुनुहुन्छ हैन। यदि चाहिँ तपाईँको शरीरबाट शक्ति गिरिसके पछाडि गरुङ्गो भारी बोक्न थाल्नुभयो भने त त्यो भारीले थिच्छ त। देश चलाउन सक्दैनन् अब देश चलाउन होइन। अहिले देख्नु भएको छ, अहिले उहाँहरूले अहिले नागरिकता विधेयकमा लिएर आउनु भएको प्रस्ताव हेर्नुहोस् हैन। तपाईँको चाहिँ आज बिहे गरेर लिएर आयो, यदि 10-11 बजे बिहे गरेर नेपाल छिराएको छ भने 12-1 बजे 2 बजे त नागरिकता पाउने विधेयक पास गर्दै हुनुहुन्छ। नागरिकता जस्तो चिजलाई यस्तो खेलाँची गरेर उहाँहरूले देश चलाउन सक्ने भए त कम्तीमा यसमा चाहिँ विदेशी केही हस्तक्षेप थियो भने त्यसमा अडान लिन सक्नुहुन्थ्यो होला। अथवा यसलाई चाहिँ संसदमा फेरि फर्केर गइसके पछाडि राष्ट्रपतिलाई लाजमर्दो नहुने गरेर केही चिज लिएर आउनुहुन्थ्यो होला। अथवा चाहिँ राष्ट्रपतिलाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो होला। अथवा विपक्षमा भएको एमालेलाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो। उहाँहरू त अहिले देशको सहमति जुटाउन सक्ने लाइनमै हुनुहुन्न। भनेपछि राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो। राष्ट्रपतिलाई त्यो कदमसम्म पुर्याउने संसदको जुन कदम रह्यो त्यो नै गलत छ। परिस्थिति नै गलत छ। परिस्थिति गलत भइसके पछाडि त्यहाँ चालेको कदम गलत थियो या सहीको कुरा होइन नि, त्योभन्दा अगाडिको चिजै गलत छ के हैन। तपाईँको चाहिँ यदि घरमा पालेको कुकुरले सडकमा गएको मान्छेलाई टोक्छ भने घरभित्रै राख्नु पर्यो नि त हैन। सडकमा त लानै भएन भनेपछि कुकुरले टोकेकै गलत थियो। यस्तो कुरोमा जाने भन्दा पहिला संसदबाट जे चिज आउनु पर्थ्यो, सो विवेकले संसदले जे चिज प्रयोग गरेर अगाडि आउनु पर्थ्यो त्यो संसदले प्रयोग गर्न सकेन। त्यसपछि हुने दुर्घटना त छँदैछ नि। ए बाबा, राष्ट्रपतिले यदि चाहिँ त्यो चाहिँ विधेयक पारित गरेको हो भने सडकमा खोलो चाहिँ रगतको खोलो भएको थियो, सडकमा रगतको खोलो भएको थियो भनेर जनता त्यतिखेर अपराधी हुन्छन्? जनता यदि त्यो त्यतिखेर चाहिँ झुट हुन्छन्? त्यो हुँदैन नि त। त्यो कारणले गर्दाखेरि त्यो प्रक्रियागत रूपमा नै त्यो जे चिज आउनु पर्दैन त्यो चिज आयो र त्यसले कहाँ असर गर्छ त्यो चिज त अर्को चिज। त्यो कारण निष्कर्ष के हो भने उहाँहरू अब नेपालको शासनलाई सुशासनको दरमा अथवा त्यो हिसाबमा रफ्तारमा चलाउन सक्ने गतिमा हुनुहुन्न। त्यो तपाईँहरू देखिरहनु भएको छ। त्यो देखिरहेको, त्यो छर्लङ्ग नेपाली जनताले देखिरहेको छ। त्यो कारणले नै अहिले तपाईँले भन्दै हुनुहुन्छ कि चितवन 3बाट छोडेर गोर्खा 2मा अलिकति सुरक्षित हो कि होइन, त्यहाँ चाहिँ माओवादीका चाहिँ भोटरहरू बढी छन् कि भन्ने उहाँहरूको एउटा चाहिँ दिग्भ्रम हुनसक्छ। भनेपछि डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड बीच कुनै तालमेल नभई प्रचण्ड चाहिँ गोर्खा 2बाट उठ्ने सम्भावना छैन तपाईँहरूको बुझाइमा? छैन। उहाँहरूको त एउटा त पार्टी एकीकरणकै लाइनमा गइसकेको छ। डाक्टर बाबुराम भट्टराईको कुरा गर्दाखेरि माओवादीबाट नयाँ शक्ति जानुभयो, त्यसपछि समाजवादीमा जानुभयो, अहिले फेरि चाहिँ समाजवादीबाट चाहिँ यता जसपाबाट निस्केर भनौँ न अर्को नेपाल समाजवादीतिर जानुभयो। अहिले त्यस पछाडि फेरि एउटा चुनाव चिन्ह एउटै लिएर जाने भनेर माओवादीसँग चाहिँ एक प्रकारको एकता गर्नुभयो र चुनाव पछाडि हामी पार्टी नै एकता गर्ने हो भन्ने हिसाबको पार्टी एकताको बहसमा उहाँहरू हुनुहुन्छ। त्यो कारणले अहिले चाहिँ तपाईँले बाबुराम भट्टराईको
फ्याक्टर्सहरू हेर्नुभयो भने उहाँहरूले पार्टीको एउटा विचार निर्माण गर्नेमा एकजनाले लिने र पार्टीको चाहिँ सत्ता निर्माण गर्नेमा एकजनाले नेतृत्व लिने भनेर उहाँहरू तालमेल गरिराख्नु भएको छ र उहाँहरूले अहिलेसम्म चाहिँ निर्माण गरेका विचार हेर्नुहोस्, उहाँहरूले अहिलेसम्म चलाएका सत्ता हेर्नुहोस्, यसबाट त जनताले त हातमा त केही पाएका छैनन्। अहिले पनि सडकमा जानुहोस्, हेर्नुहोस्, मागेर खाइरहेको काठमाडौँ जस्तो ठाउँमा मागेर खाने जनसङ्ख्या चाहिँ छ। काठमाडौँ जस्तो ठाउँमा चाहिँ तपाईँको ज्याला मजदुरी गरेर खाने र बन्दको बेलामा चाहिँ खाना पाइन भनेर चाहिँ मिडियाहरू चार्दै मिडियामा इन्टरभ्यू आउने चाहिँ अवस्था छ। देशले उहाँहरूले चाहिँ तपाईँको जनयुद्ध लड्नुभयो, केही राजनीतिक परिवर्तनको लागि काम गर्नुभयो, त्यसको लागि हामी सम्मान गर्न चाहन्छौँ। तर अब उहाँहरूको उमेर ढल्किँदै जाँदाखेरि उहाँहरूले अबको शासन व्यवस्थामा युवाहरू आउनुपर्छ, युवाहरूको सहभागिता हुनुपर्छ, युवाहरूले नेतृत्व लिनुपर्छ भनेर छोड्ने दिन कहिले हो त? कम्तीमा त्यसको केही चाहिँ हदबन्दी त होला उमेरको, होइन? अहिले हामी हेर्दै गर्दाखेरि उहाँहरू एउटा तपाईँ देखिहाल्नु भएको छ नि, अस्ति तपाईँको एउटा चाहिँ यात्राको क्रममा लड्नु भएको थियो, उठाएको तपाईँको सुरक्षाकर्मीले उठाएको देख्नु भएको छ। शरीरबाट बल झर्दै गइसके पछाडि अब पनि हामी देशको नेतृत्व, यदि उहाँहरूले देशको नेतृत्व नै लिने हो भने चाहिँ सल्लाहकारको भूमिकाबाट लिनुपर्छ। अब यसरी सकियो, सल्लाह त बसेर दिन सकियो, सल्लाह चाहिँ तपाईँको पुरानो अनुभवले दिन सकियो, होइन? र यसरी जानुपर्छ भन्ने हिसाबमा अहिले विशेष गरी परिवर्तनको लागि चाहिँ अब युवाहरू चाहिन्छ भनेका शक्तिहरूसँग उहाँहरूले सरसल्लाह गर्न सक्नुहुन्छ। तपाईँहरू आउनुभयो, अगाडि बढ्न सक्नुहुन्छ भन्ने हिसाबको कुरा हुनसक्छ, अथवा माओवादीभित्रै पनि चाहिँ युवालाई अगाडि बढाउँ भनेर गर्न सक्नुहुन्छ, त्यो त देखिएको छैन। अब कविन्द्रजी, भनेपछि यदि पुष्पकमल दाहाल प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचनमा उम्मेदवारी दिनुभयो भनेदेखि डाक्टर बाबुराम भट्टराई र उहाँको बिचमा सरसल्लाह र एक आपसमा चाहिँ समन्वय भएर नै त्यो उम्मेदवारी आउँछ भन्नेमा लगभग तपाईँहरू त्यो त उहाँहरूले बारम्बार बैठक गरिराख्नु भएको छ। बाबुराम भट्टराई र प्रचण्डको बिचको बैठकका कुराहरू सामान्यतया बाहिर इन्फर्मल रूपमा पनि आउँछन्। भएपछि तपाईँको प्रतिद्वन्दी कि पुष्पकमल दाहाल प्रचण्ड हुने भयो कि डाक्टर बाबुराम भट्टराई? ठिक छ, म त के भन्छु भने गोर्खाली जनताले चाहिँ यो अहिलेको प्रतिद्वन्दीको रूपमा चाहिँ लिनुहुन्न जस्तो लाग्छ मलाई। उहाँहरूले भनिराख्नु भएको छ हरेक नागरिकसँग भेट्दाखेरि अहिले गोर्खाली नागरिकको अन्तर्क्रिया हामीले चाहिँ संवाद गर्दाखेरि के आउँछ भने अब युवा आउनुपर्छ, अब हामी बुढो पुस्तालाई पत्याउनेवाला छैनौँ र तपाईँहरू स्वतन्त्र चाहिँ पृष्ठभूमिबाट आउनु भएको, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि के हो भने विभिन्न स्वतन्त्र पृष्ठभूमिमा रहेका युवाहरू हामी एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गठन गरेका हौँ र यो स्वतन्त्र भन्दै गर्दाखेरि हामी त्यसको अहिलेको नेतृत्व गरिराखेको शक्तिको रूपमा अहिले छौँ र यो पृष्ठभूमिमा स्वतन्त्र आउनुपर्छ र हामी चाहिँ भोट त्यता दिने हो भनेर अहिले भनिराख्नु भएको छ, भित्रभित्र भनिराख्नु भएको छ। इभन बाबुराम भट्टराईसँग पहिला चाहिँ धेरै जोडिनुभएका साथीहरूले अहिले के भन्नुभएको छ भने अझै पनि उहाँ बल गरिराख्नु भएको छ। अब अहिले उहाँको उमेरले दिँदैन, अहिले उहाँको चाहिँ विद्वताले पनि दिँदैन र राष्ट्रिय एकताको लागि अहिले युवाहरू एक ठाउँमा आउनुपर्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ बुढा पुस्ताहरूले त चाहिँ त्यो रोल गर्न सक्दैनन्। युवाको कुरा युवासँग मिल्न सक्छ। देशैभरिबाट युवाले जित्ने अहिले चाहिँ माहौल बनेको छ। युवा भनेको स्वतन्त्र पनि छ, किनभने कुनै दलमा टाँसिएर त्यो गनाउने भएर निस्किएको युवा भनेको होइन मैले, होइन? युवा भनेको कुनै पनि पार्टीमा छ भने पनि त्यो पार्टीमा सङ्घर्ष गरिराखेको युवा, त्यो पार्टीको आन्तरिक लोकतन्त्रको लागि सङ्घर्ष गरिएको, त्यो पार्टीको वृद्धि विकासमा युवाहरूको रोल हुनुपर्छ भनेर सङ्घर्ष गरेका सारा युवाहरूले अहिले चाहिँ यस्ता स्वतन्त्र पृष्ठभूमिका युवालाई मत दिन्छु भनिराखेका छन् त। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा मेरो प्रतिस्पर्धा भन्दा पनि अहिले म उठेको छु, उहाँहरू अझै पनि लड्न आइराख्नु भएको छ। के एजेन्डा छ त उहाँहरूको केही थप एजेन्डा छ? तपाईँसँग के एजेन्डा छ भन्नुहोस् त ल। एकचोटि चान्स दिनुहोस् भन्ने नि एजेन्डा हुन्छ। होइन, त्यही त तपाईँको के एजेन्डा छ बताउनु सक्छ? हाम्रो त व्यापक एजेन्डा। हाम्रो तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा के छ भने मुख्यतया रोजगारीमा म केन्द्रित भएर जाँदैछु। गोर्खा जिल्लामा तपाईँको जिल्ला पनि गोर्खै हो? गोर्खा जिल्ला, म गोर्खा जिल्लामा जन्मे हुर्केको मान्छे र गोर्खा जिल्लाको रोजगारी सिर्जना गर्नको लागि विशेष गरी गोर्खा जिल्लामा अथाह जडीबुटीको भण्डार छ र गोर्खा जिल्लाको जडीबुटीहरू चाहिँ सामान्य धोइ पखाली गरेर बोरामा पोको बनाएर चाहिँ त्यसलाई निर्यात गरिन्छ र त्यो चाहिँ फेरि प्रशोधित भएर हामीले गोर्खा जिल्लामै उपभोग गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि गोर्खा जिल्लाको जडीबुटीको सम्भावनालाई हामीले गोर्खा जिल्लामै यदि प्रशोधन गर्न सक्यौँ भने त्यसमा हजारौँ युवाहरू रोजगारी पाउँछन्। देशलाई पुग्ने जडीबुटी चाहिँ गोर्खामा उत्पादन हुन सक्ने क्षमता छ। हामीले त्यो किन नगर्नु छ र, होइन? एउटा कुरो। अर्को, जति सरप्लस कृषि उत्पादनहरू छ
गोर्खालीले उत्पादन गरेको कृषि उपजहरू गोर्खालीले खाइसकेपछि बाँकी रहेको मात्रै यदि हामीले राम्रोसँग प्रशोधन गर्न सक्यौँ भने काठमाडौँमा एकचोटि कल्पना गर्नुहोस्, गोर्खाको लोकल चामल हो भनेर हामीले चाहिँ प्योर चामल बेच्न सक्यौँ भने मार्केट त लिन्छ। अहिले तपाईँले चाहिँ धेरै बजारमा जानुभयो भने लोकल चामल छैन भनिराख्नु भएको हुन्छ, तर लोकल चामल छैन, तराईको चामलहरू आएको छ। तराईबाट मात्रै आए त हुन्थ्यो, त्यो त भारतबाट आएको छ। हामीले कति चामल चाहिँ आयात गर्छौँ भन्ने कुरो त तपाईँको चाहिँ तथ्याङ्कमा हेर्ने हो भने त्यो त भयावह स्थिति छ। हामी चाहिँ कृषि प्रधान देश हो। त्यो कारणले गर्दाखेरि गोर्खामा सरप्लस जति पनि कृषि उत्पादनहरू छ त्यसलाई हामीले प्रशोधन गर्न सक्यौँ। हाम्रो चाहिँ कम्तीमा पनि अदुवाको कुरा छ, बेसारको कुरा छ, यी चिजहरूलाई हामीले लिएर आउन सक्यौँ भने हाम्रो भान्सामा ती चिजहरूले प्रवेश गर्न पाउँछन्। अब कविन्द्रजी तपाईँ अर्को कुरो म यहाँ जोड्न चाहन्छु, रोजगारीको सन्दर्भमा चाहिँ अर्को वन पैदावारको कुरा छ। गोर्खालीहरू पनि विदेश गएका छन्, काम गर्न गएका छन्, मलेसिया खाडी गएका छन्। त्यहाँ कहाँ काम गर्छन् भन्दाखेरि बढीभन्दा बढी चाहिँ वन पैदावारमा काम गर्छन्। वन गोडमेल गर्ने, वनको पैदावारहरू निकाल्ने, त्यसलाई मेसिनमा हाल्ने र त्यसबाट अरू प्रडक्टहरू फर्निचरहरू निकाल्ने आदि काम गर्छन्। हामी कहाँ गोर्खा जिल्ला पनि वन जङ्गलमा धनी जिल्ला हो र वन पैदावारमा हामीले करिब गोर्खा जिल्लाको वन पैदावारमा हेर्नुहोस् 50,000 युवालाई हामी रोजगारी दिन सक्छौँ। 50,000 युवालाई गोर्खा जिल्लाको वन पैदावारमा रोजगारी दिन सक्ने क्षमता छ। त्यो सानो उत्पादन होइन नि। हेर्नुहोस्, हामीले त्यो 50,000 युवालाई रोजगारी दिने हो भने त गोर्खा जिल्लाको युवाहरू त विदेशमा गएका युवाहरू सम्पूर्ण युवाहरू नेपालमा फर्केर गोर्खा जिल्लामै काम गर्न पाउने अवसर छ। यो मुख्य एजेन्डा हो र रोजगारीकोमा हामी जानुपर्छ। ओके कविन्द्रजी, अब अहिले जसरी चर्चा आइरहेछ नि पुष्पकमल दाहाल प्रचण्डको गोर्खा 2बाट भनेर होइन, चितवनको क्षेत्र नम्बर 3 जहाँ पुष्पकमल दाहाल प्रचण्ड विजय हुनुभएको थियो, चितवन भनेपछि तपाईँहरूका राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँका सभापति रवि लामिछानेको नाम ट्वाक्कै जोडिन्छ त्यहाँ। र चितवनका स्थानीयले रवि लामिछाने आउनुहोस्, तपाईँ यहाँबाट उठ्नुहोस्, तपाईँलाई हामी मत दिन्छौँ भनेर आग्रह गरेका छन् अरे, सुन्नमा आइरहेछ। रविजी चाहिँ होइन होइन ठिकै छ, सोचौँला भन्नुहुन्छ अरे। चितवन 3बाट उठ्न रविजीलाई के समस्या छ? केही समस्या छैन, तर एउटा के भने राष्ट्रिय राजनीतिमा थोरै सोच विचार गर्नुपर्ने हुन्छ, थोरै धैर्य पनि गर्नुपर्ने हुन्छ। किनभने त्यहाँ कुन माहौलले को मान्छे जान्छन्, किनभने अहिले चाहिँ कुनै पनि राजनीतिक दलले आफ्नो उम्मेदवार टुङ्ग्याएर पठाइसकेको अवस्था छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ टुङ्ग्याएर पठाइहाल्नुपर्छ भन्ने पनि वेट एन्ड सीमा होइन। वेट एन्ड सीको कुरा नै हो, एउटा मुख्य त त्यही नै हो। किनभने कुन क्षेत्रमा उठ्ने भन्ने हिसाबको होइन। हामीले 4-5वटा क्षेत्रमा सर्वेक्षण गरेका छौँ, तर कुनै पनि क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हार्नुहुन्छ भन्ने सर्वेक्षण आएको छैन। सबै होइन, यो मैले सर्वेक्षण गर्दाखेरिको जुन तथ्याङ्क छ त्यो मैले चाहिँ अहिले खुलासा नगर्नु। अप्सन एउटा सिम्पली त चितवनको क्षेत्र नम्बर 3मा पनि सर्वेक्षण गरेका छौँ होइन। काठमाडौँको 2-3वटा क्षेत्रमा सर्वेक्षण गरेका छौँ, अर्को एउटा निर्वाचन क्षेत्रमा नि गरेका छौँ, काठमाडौँ बाहिर पनि अर्को निर्वाचन क्षेत्र। हामीले यो 5वटा जति निर्वाचन क्षेत्रमा सर्वेक्षण गर्दाखेरि कहीँ पनि नेगेटिभ चाहिँ रिजल्ट छैन, आशंका हुने ठाउँ छैन, पनि आशंका छैन। तर एउटा के हो भने त्यो क्षेत्रमा अर्को त्यस्तै चाहिँ प्रतिनिधि पात्र जाँदै गर्दाखेरि हामी कहाँनिर जाँदाखेरि उचित हुन्छ भन्ने हिसाबको केही चाहिँ आकलनहरू हामीले गरेर बसेका छौँ। यो चाहिँ केही दिनमा यो सार्वजनिक भइ नै हाल्छ, यसमा हामीले धेरै कुर्नुपर्ने अवस्था छैन। अब कतिपयले के भन्दैछन् भने रवि लामिछानेले एउटा यी जुन शीर्षस्थ भनेर चिनिएकाहरू छन् जो टेस्टेड छन् तिनकै विरुद्धमा दिनुभयो भने भोट हाल्न हामीलाई पनि मजा आउने थियो र उहाँलाई हामी जिताउने थियौँ भनेर एकातिर एउटा समूहले जनताको आवाज त्यसरी आउने, अर्कोतिर चाहिँ रवि लामिछाने चाहिँ कता यी टेस्टेड नेताहरू नभएका नयाँ ठाउँ चाहिँ खोज्दै हिँडिरहनु भएको छ भन्ने पनि कुरो आइरहेछ। तपाईँहरू किन नयाँ ठाउँ खोज्दै हिँड्दै हुन्छ? हामीले नयाँ ठाउँ त खोजेको छैन, हामीले लगभग हामी पनि परिचित ठाउँहरू खोजेका छौँ होइन। जस्तै रवि लामिछाने हाम्रो सभापतिज्यूले उठ्न खोज्नुभएको ठाउँहरू लगभग उहाँको परिचय भएको ठाउँहरू हामीले हेर्दैछौँ। एक अर्को म जहाँ उठ्दैछु, म जहाँ हुर्केको छु, म त्यही ठाउँमा म जहाँ पढेको छु, मैले जहाँको दुःख अहिले आजको दिनमा पनि म अहिले काठमाडौँबाट इन्टरभ्यू दिँदै गर्दाखेरि आजको दिनमा पनि मेरो बुवा आमा भाइ मेरो बुहारी र भोलि म गोर्खा मेरो सपरिवार जाँदैछु र म आफ्नो जीविकोपार्जनको लागि काठमाडौँ बसेको हो र म फर्केर जाने त गोर्खै हो। म हरेक वर्ष करिब 2 महिना जति गोर्खा बसिराखेको हुन्छु। गोर्खाको लगभग धेरै ठाउँहरू चाहिँ म घुमेको छु, म पढेको पनि गोर्खा हो र यदि चाहिँ
त्यतिखेरको अवस्थामा यदि पढ्ने राम्रो अवसर हुन्थ्यो, रोजगारीको अवसर हुन्थ्यो भने म गोर्खाबाट सायद बाहिर पनि निस्किन्न थिएँ। र मेरो जीवनकालमा म चाहिँ 21-22 वर्षकै हुँदाखेरि म विकसित देशहरू पुगेको छु। म त्यहाँ नबसिकन फर्किनुको कारण के हो भने नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सोचको साथ चाहिँ यहाँ फर्केको हो। र विभिन्न युवा संस्थाहरूमा मैले नेतृत्व गरेको छु। म युनाइटेड युथ, नेपाल युवा संस्था सञ्जाल आयोनको अध्यक्ष भएको छु, म राष्ट्रिय युवा महासङ्घको अध्यक्ष भएको छु। त्यो सबै फोरमहरूमा मैले गरिराखेको के हो भने युवाहरूको प्रतिनिधित्व, युवाहरूको सहभागिता तल्लो तहदेखि लिएर राष्ट्रको नीति निर्माण तहसम्म हुनुपर्छ भनेर एडभोकेसी गर्दै आएको हो। त्यसैमा मैले युवाहरूलाई तयार पार्दै आएको। तपाईँले त दिनु हो, दनक दिइसक्नुभयो त गोर्खा क्षेत्रमा दुईबाट। र रविजी चाहिँ किन त्यस्ता ठाउँ खोज्दै हिँडिरहनु भएको छ? होइन, उहाँ त्यस्तो पनि भन्दैछन् क्या यहाँ कतिले। होइन, अहिले विशेष गरी चितवन क्षेत्र नम्बर 3 को सन्दर्भमा उहाँ एउटा केसको कारणले चितवनमा रहँदाखेरि चितवनको जनताले अपार माया गर्नुभयो। होइन, चितवनको नागरिकहरूको माया यति धेरै रह्यो कि जनलहर उर्लियो चितवनमा। त्यो चाहिँ र अहिले चितवनवासीहरूले के भन्दै हुनुहुन्छ भने उहाँ राजनीतिमा आउनलाई अलि अझै ढिलो गर्नुभयो है। अब शुभ काम चाहिँ कहिले पनि ढिलो हुँदैन होइन। अब त्यो भनेको हिसाबले अहिले चितवन हामीले पहिलो जिल्ला भेला चितवनबाट सुरु गऱ्यौँ। आज मात्रै चितवनबाट फर्किँदै हुनुहुन्छ। उहाँको हेल्थमा केही प्रब्लम भयो? स्वास्थ्यमा अलिकति चाहिँ डेङ्गु शङ्का गरिएको छ। शङ्का कि पुष्टि? पुष्टि चाहिँ मैले उहाँसँग कुरा गर्न पाएको छैन, किनभने उहाँको हेल्थ ठिक छैन भनेपछि मैले फोन गरेको छैन। तर मैले चाहिँ शङ्का मात्रै जस्तो लागेको छ, सायद पुष्टि पनि हुनसक्छ। र अर्को चाहिँ चितवनको सन्दर्भमा त्यो हो। काठमाडौँ उहाँ बस्नुहुन्छ, धेरै चाहिँ कार्यक्षेत्रको रूपमा काठमाडौँ रहेको छ होइन। उहाँ चाहिँ जन्मिनु भएको चाहिँ र उहाँको पुरानो घर भनेको चाहिँ यो नगरकोटमा हो। त्यो कारणले गर्दाखेरि केही क्षेत्रहरू जोडिएका छन्, त्यो क्षेत्रहरूमा केही सर्वेक्षणहरू भएको हो र त्यसमा कहीँ पनि नेगेटिभ रिपोर्ट छैन। र उहाँले चुनाव लड्दै गर्दाखेरि उहाँ चाहिँ मजाले शानदारका साथ जित हुन्छ। ठिक छ, तपाईँले आफ्ना सभापति रवि लामिछानेलाई के सल्लाह दिइरहनु भएको छ अहिले वर्तमान अवस्थामा भन्नुहोस्? अहिले त अझै केही दिन हेरौँ, किनभने अहिले गठबन्धनले चाहिँ एकदम भनौँ न एउटा गन्ध चाहिँ नमिठो आउने खाले चाहिँ गठबन्धन गरिराखेको छ। त्यसमा त जनताले सबैले बुझिराखेका छन्, यो गन्ध त हामीलाई भन्दा बढी त जनतालाई गइराखेको छ होइन। हामी भोट कहाँ हाल्ने भन्ने कुरो चाहिँ इभन चाहिँ माओवादी, काङ्ग्रेस या जसपाका चाहिँ भोटरहरूले ठ्याक्कै हामी भोट चाहिँ कसलाई हाल्ने हो, कुन चुनाव चिन्हमा हाल्ने हो भन्ने कुरो थाहा पाउनु भएको छैन। यो अहिले मात्रै थाहा पाएको नथाहा पाउनु भएको होइन, यो स्थानीय चुनावमा पनि त्यो देखिएको थियो। त्यो कारणले गर्दाखेरि यो गन्ध नेपाली नागरिकलाई अझ धेरै गएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो उहाँलाई सुझाव दिँदै गर्दाखेरि चाहिँ यो गठबन्धनको कुराहरू केही अलिकति सुनौँ न, र त्यस पछाडि चाहिँ उम्मेदवारी घोषणा गर्दाखेरि पनि चाहिँ अलिकति आनन्द आउन सक्छ। किनभने हामी चाहिँ यो अहिलेको चाहिँ फोहोर हाललाई सफा गर्न आएका हौँ र कहाँ सफा गर्नुपर्छ भन्ने हिसाबको चाहिँ निहालेर हेरेर हामी त्यो सफाइमा लाग्छौँ। अब बुढाकोटीजी, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्र यो स्वतन्त्र जो उम्मेदवारको रूपमा अगाडि आउँदैछन् त्यस्ता उम्मेदवार र नयाँ दलहरू जुन छन् ती दलहरूसँग चाहिँ समन्वय र सहकार्यको लागि चाहिँ जिम्मेवारी पनि दिएको छ भन्ने हामीलाई जानकारीमा आएको छ। के छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले 165 क्षेत्रमै आफ्ना पार्टीका उम्मेदवारलाई खडा गर्छ कि चुनाव चिन्ह निर्वाचन चिन्ह चाहिँ घन्टी तर ऊ पार्टी प्रवेश नगरी स्वतन्त्र रूपमा पनि आउँछ कि वा स्वतन्त्र निर्वाचनको कुनै चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले कुरा मिलेको खण्डमा त्यस्ता स्वतन्त्र उम्मेदवारलाई समर्थन पनि गर्छ कि अथवा तपाईँको तयारी के छ आज बताउनुहोस्? यसमा दुईटा प्रस्तावमा हामी गइरहेछौँ। एउटा त जति स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ उहाँहरूलाई हामीले भनिराखेका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तै स्वतन्त्र व्यक्तिहरूको पार्टी हो र संसदीय व्यवस्थामा चाहिँ स्वतन्त्र सांसदले त्यहाँ कुरा उठाउन सक्ने र उसको कुरालाई पास गर्ने हैसियत राख्न सक्दैन। सांसदमा जाने भनेको त आफ्नो कुरा राख्ने, नीति निर्माणमा त्यसलाई छिराएर त्यसलाई पास गर्ने हो। त्यो हैसियत राख्दैन भने पार्टीगत हिसाबमा जाँदाखेरि हाम्रो बल बलियो हुनसक्छ। त्यो कारणले सबैजना आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी चुनाव लडौँ र संसदमा हाम्रो बलियो उपस्थिति प्रदर्शन गरौँ भनेर भनिरहेछौँ। यो पहिलो प्रस्ताव हामीले राखिरहेछौँ। दोस्रो के छ भने होइन, हामी पार्टी नै प्रवेश गर्दैनौँ, स्वतन्त्र पृष्ठभूमिबाट हामी अगाडि जान्छौँ, तर भोलि पार्टीले राम्रो गर्दै गर्दाखेरि हामी पार्टी पनि प्रवेश गर्न सक्छौँ। त्यो चाहिँ वेट एन्ड सी, अलिकति समय दिनुहोस् है भनेको अवस्थामा हामीले त्यस्तो उम्मेदवारहरूलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार
नरहेको ठाउँमा अथवा रहँदै पनि बलियो उम्मेदवार स्वतन्त्र हुनुहुन्छ भने उहाँलाई हामीले पार्टीभित्र छलफलमा लिएर आएर स्वतन्त्रै रहने तर पार्टीले चुनाव चिन्ह दिने र चुनाव चिन्ह घन्टी चाहिँ प्रयोग गरेर उहाँ निर्वाचनमा जाने हिसाबको यो खाले छलफल हामीले गरिरहेछौँ र 165 निर्वाचन क्षेत्रमा जानको लागि हामीले कसरत गरिरहेछौँ। केही निर्वाचन क्षेत्रहरूमा अलिकति पातलो उम्मेदवारी परेको छ। हामीले उम्मेदवारी पनि हामीले चाहिँ गोजीबाट निकालेका होइनौँ। हामीले चाहिँ स्वस्फूर्त रूपमा उम्मेदवारी परोस् भनेर हामीले अनलाइनमै उम्मेदवारी खुल्ला गरेका थियौँ र त्योबाट करिब 4000 उम्मेदवारी परेको थियो। धेरै निर्वाचन क्षेत्रहरूमा चाहिँ हामीलाई आवश्यक भन्दा पनि धेरै उम्मेदवारहरू पर्नुभएको थियो र केही निर्वाचन क्षेत्रहरूमा हामीले उम्मेदवारको सङ्ख्या घटाउँदै छलफल संवादबाट सङ्ख्या घटाउँदै 2 जना 3 जनामा झारेका छौँ र 2 जना 3 जनाको उम्मेदवारी रहिरहँदाखेरि चाहिँ हामीले प्रारम्भिक निर्वाचन गर्छौँ। एउटा चाहिँ प्रारम्भिक निर्वाचनबाट आन्तरिक निर्वाचन हो त्यो। त्यसमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताले मत हाल्न पाउनुहुन्छ अनलाइनबाट र मत हालिसके पछाडि जसले धेरै मत पाउनुहुन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बाहक उम्मेदवारको रूपमा हामीले चाहिँ अगाडि सार्नेछौँ। अब यसरी संवादकै कुरा गर्दाखेरि पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला घोषणा गरियो राष्ट्रिय सभागृहमा त्यो ताका केही चर्चित नामहरू जसलाई नेपाली जनताले असाध्यै मन पराएका छन् त्यस्ता व्यक्तिका नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडेर आइरहेको थियो कि यी व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैछन्। हजुर। जस्तो कि डाक्टर सन्दुक रोहित, हजुर, महानायक राजेश हमाल, हजुर, यस्ता खालका नामहरू लगायतका जस्तै विजय लामाको पनि नाम आइरहेको थियो क्याप्टेनको होइन। यस्ता नाम आए त्यसै हराएर गए क्या फेरि। यसमा संवाद नभएको हो कि आम पब्लिकले चाहिँ एउटा अनुमानको बारेमा नाम लिइरहेका थिए कि अथवा के भएको थियो भन्नुहोस् त कविन्द्रजी। अब यो हामी त एउटा माहौलमा काम गरिराखेका छौँ। अहिले चाहिँ मैले थाहा पाउँदाखेरि 46 सालको आन्दोलन हुँदै गर्दा मैले थाहा पाएको हो। म त्यसमा सहभागी अलिअलि कतै भएँ होला होइन। म चाहिँ 5-6 कक्षा पढ्दै गर्दाखेरि अलिअलि कतै सहभागी भएँ होला। मैले आन्दोलन देखेँ होला, म अलिअलि हिँडेँ पनि होला। तर त्यहाँबाट अहिलेसम्म आउँदाखेरि हामीले परिवर्तनको सङ्केत देखिएन। त्यो कारणले नै हामी राजनीतिमा आएको हो। हाम्रो आफ्नो रहरले आएको होइन। यो मुलुकको परिवर्तनमा चाहिँ अहिलेसम्म कुनै पनि रोल नहुँदै गर्दाखेरि अब हामी पछाडि हट्नु हुँदैन। हामीले धेरै नेताहरूलाई करायौँ, प्रश्न गऱ्यौँ कि परिवर्तन कहिले हुन्छ, तपाईँले चाहिँ यो परिवर्तनको एजेन्डा बोकेर कहिले हिँड्नुहुन्छ, तपाईँ मन्त्री परिषदमा हुँदै गर्दाखेरि अथवा सत्तामा हुँदै गर्दाखेरि संसदमा हुँदै गर्दाखेरि तपाईँले कहिले परिवर्तनको एजेन्डा पेश गर्नुहुन्छ भनेर हामीले प्रश्न गऱ्यौँ। त्यसको जवाफ नपाइसके पछाडि हामीलाई हाम्रै साथीहरूले के भन्यो भने तपाईँ प्रश्न मात्रै गर्नुहुन्छ यार, तपाईँ लाग्नु पऱ्यो अब नेतृत्वमा, तपाईँ लाग्नु पऱ्यो राजनीतिमा, अनि बल्ल तपाईँले चाहिँ प्रश्न अब गर्ने होइन, तपाईँले प्रश्नको आन्सर दिने ठाउँमा तपाईँ जानु पऱ्यो भनिसकेपछि हामी प्रश्नको उत्तर दिने ठाउँमा अहिले जानलाई प्रयत्न गरिरहेछौँ। यसको लागि नागरिकहरूले हामीलाई मत दिन जरुरी छ अनि हामी यो प्रश्नको उत्तर चाहिँ शानदार ढङ्गले दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि यहाँहरूले लिनुभएको जुन हेभी चाहिँ वेट नामहरू जो अलिकति स्वतन्त्र पृष्ठभूमिको नामहरू यहाँले लिनुभयो, मैले त्यो नामलाई दोहोऱ्याउन चाहेन। उहाँहरूसँग हामीले संवाद गरेका छौँ। देशले परिवर्तन चाहेको छ, त्यसको लागि एउटा माहौल बनाउनु पर्ने छ र हामीले केही सुरुवात गरेका छौँ। मिल्छ यसको दर्ता प्रक्रियामै यहाँहरू आउनुहोस्, मिल्दैन पछि समावेश हुनुपर्छ भन्दाखेरि हुन्छ, हामी सल्लाह गरौँला, हामी आउँछौँ, हामीलाई पनि परिवर्तन चाहिएको छ भन्नुभएको छ र त्यसको लागि त अहिले उहाँ आउनु भएन भने यो निर्वाचन त अब मङ्सिर 4 मा त हुँदैछ, त्यसपछिको निर्वाचन भनेको 5 वर्षपछि हुन्छ। यहाँले लिएको नामहरू एकचोटि कल्पना गर्नुहोस्, उहाँहरूको उमेर कति भयो र 5 वर्ष पछाडि त्यो उमेर एकचोटि जोडेर 5 वर्ष जोडेर हेर्दाखेरि अब त्यो बेलामा त उहाँहरू आउन सक्ने स्थिति देखिन्न। फेरि चाहिँ उहाँहरूलाई पनि चाहिँ बुढो पुस्ताको लेप लाग्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि उहाँहरू अझै पनि समय छ। त्यो यहाँले लिनुभएको सम्मानित नामहरू, त्यो व्यक्तित्वहरू अब अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट अथवा स्वतन्त्र पृष्ठभूमिबाट यदि मैदानमा आउन चाहनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र उहाँहरूलाई अगाडि लगाउन चाहन्छौँ। अहिले हाम्रो कन्फर्म भएका नामहरूबाट हामी पछाडि हट्नको लागि तयार छौँ। तपाईँ रेडी छौँ हामी। यदि उहाँहरूले सुनिरहनु भएको छ भने, उहाँहरूले सुन्नु भएको छ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कन्फर्म, इभन त्यस्तो व्यक्तित्वहरू आउनुहुन्छ नि म पनि मेरो उम्मेदवारी फिर्ता लिन तयारी छु। छोड्दिनु तपाईँ किनभने ब्याक हुने होइन, म त ब्याकमा बसेर, म त पर्दा पछाडि बसेर काम गर्न तयारी छु नि त। उहाँहरूको लागि त्यो प्लेटफर्म हामी छोडिदिन्छौँ, तर टेस्टेड र देशको लागि जनताको लागि केही दिन नसकेका नेताहरूको लागि एक बखत दिनुभयो, अब दिन सक्नुहुन्न भन्ने कन्फर्म भएका नेताहरूको लागि त हामी छोड्नेवाला छैनौँ। हामी अगाडि जानेवाला छौँ। भोट पनि यही अगाडि बढ्नेको लागि खस्छ।
अब कविन्द्रजी मैले अब अलिकति एउटा तितो खालको प्रश्न राख्न चाहेँ। कतिपयले के भन्दैछन् भने हिजो टेलिभिजनमा प्रोग्राम चलाउनु जस्तो सजिलो हुँदैन। तपाईँले अघि भन्नुभयो नि, हिजोसम्म रविजी कहाँ आउँथ्यो प्रश्न सोध्ने ठाउँमा, हो अब आज कहाँ जाँदै हुनुहुन्छ, जवाफ दिने ठाउँमा जाँदै हुन्छ। हिजो रवि लामिछानेले अरूलाई कडा कडा प्रश्न सोधे जस्तो, देशका विकृति विसङ्गतिमा भाषणमा बोले जस्तो, कार्यक्रममा प्रस्तोताले बोले जस्तो राजनीति त्यति सजिलो छैन। हाम्रो देशको राजनीति धेरै गाह्रो छ, भन्न सजिलो छ, गर्न असाध्यै गाह्रो छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो हुन्छ र आगामी निर्वाचनमा पनि परिणाम खासै नआउन सक्छ भन्ने पनि एउटा समूह चाहिँ छ। गाह्रो छ यो, मैले त गाह्रो देख्दिनँ। किनभने भोट हाल्ने नागरिकहरूले हो, मतदाताहरूले हो। मतदाताहरूले रुचाएको मान्छेलाई भोट हाल्नको लागि केही गाह्रो छैन। जाने हो, लाइन बस्ने हो, भट्टाभट घन्टीमा भोट हाल्ने हो र त्यहाँ शानदार जित हुन्छ। रह्यो कुरो चुनावको प्रचार प्रसारको क्रममा कहीँ कतै व्यवधानहरू हुन सक्छन्, किनभने उहाँहरूले रजाइ गरिराखेको ठाउँमा परिवर्तनको सम्वाहक आयो, परिवर्तनको आवाज बोकेर आयो भन्ने कहीँ कतै तपाईँको अवरोधहरू हुन सक्छन्। त्यो अवरोध पनि नेपाली जनताले चिर्छन्। हेर्नुहोस्, जसले भोट हाल्नलाई खोजिराखेको मान्छे छ त्यो मान्छेलाई बाटोमा छेक्यो भने त्यहाँ जनता चुप लागेर त बस्दैनन्। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अहिले ठाउँ ठाउँबाट युवाहरूले भनिरहेछन् नि, तपाईँहरू अब गाउँ आउँदाखेरि अथवा चाहिँ चुनाव प्रचार प्रसारको क्रममा आउँदाखेरि हामीले एकदम सक्दो सहयोग गर्छौँ, पूर्ण सहयोग गर्छौँ। नेपालबाट अहिले चाहिँ यहीँ बसेका युवाहरूले मात्रै भनेका छैन, यो देश विदेशबाट भनेका छन् कि देश विदेशबाट हामी गाउँ गाउँमा युवाहरूलाई भन्छौँ, गाउँ गाउँमा हाम्रो बाआमालाई अथवा श्रीमतीलाई, अथवा श्रीमती हुनुहुन्छ विदेशमा भने श्रीमानलाई भन्छौँ कि भोट अब घन्टीमा हाल्नुपर्छ, परिवर्तन लिएर आउनुपर्छ। तपाईँहरूको लागि यो जिम्मेवारी सुम्पिँदैछौँ र यसमा धोका दिन हुँदैन भन्नुभएको छ। हामी धोका दिने पक्षमा छैनौँ, हामी यसैको लागि आएको हो त। नेपाल र नेपालीको अवस्था परिवर्तनको लागि आएको हो भने यसबाट हामी पछाडि हट्दैनौँ। त्यो अप्ठ्यारो छँदै छैन। भोट हाल्ने हो र भोट हाल्ने मान्छेहरू चाहिँ फटाफट जानु पऱ्यो लाइनमा, फटाफट भोट हाल्नु पऱ्यो। भोट हाल्नलाई छेक्यो भने त नेपालमा लोकतन्त्र छैन भन्ने भइगयो त। भोटै हाल्न छेकिने अवस्था छ भने त उहाँहरूले अघि जुन हेभी वेटको नाम लिइराख्नु भएको थियो, प्रचण्ड, बाबुराम, केपी ओली या शेरबहादुर देउबा, उहाँहरूले लिएर आउनु भएको लोकतन्त्र त लोकतन्त्र रहेनछ नि त। हामी चुनाव प्रचार प्रसारमा गाउँ नै जान नसक्ने हो, हामीलाई भोट हाल्न इच्छुक मान्छेहरूले हामीलाई भोटै हाल्न नसक्ने हो नि त। अघि मैले सम्मानजनक रूपमा उहाँहरूले पनि गर्नुभएको थियो, अब चाहिँ उहाँहरूको समय सकियो भन्दै गर्दाखेरि उहाँहरूले गर्नुभएको चिज त सही रहेनछ भने त पुष्टि हुन्छ त। यदि भोटै हाल्न जान नपाउने अथवा हामी चुनाव प्रचार प्रसारमै जान नपाउने अथवा नागरिकहरूले भेट्नै नपाउने अवस्था हो भने त त्यो त पुष्टि हुन्छ। उहाँहरूले ल्याएको लोकतन्त्र त लोकतन्त्र रहेनछ, उहाँहरूको लागि मात्रै ल्याउनु भएको रहेछ, उहाँहरू मात्रै जान पाउने, उहाँहरूले मात्रै गर्ने हो भने त त्यो त लोकतन्त्र होइन। त्यो कारणले मैले केही अप्ठ्यारो देखेको छैन, कहीँ कतै व्यवधान देखेको छैन। हामी चुनावमा शानदार तरिकाले जान्छौँ। नेपाली युवाहरूले, नेपाली नागरिकहरूले, बाआमाहरूले भोट हाल्नुहुन्छ, हाम्रो विजय सुनिश्चित छ। तपाईँहरूलाई यो आत्मविश्वास छ अब विजय प्राप्त भयो भने त त्यो च्याप्टरै सिद्धिहाल्यो होइन, तपाईँहरूमा जिम्मेवारी आयो देश बनाउने। यदि भोलि निर्वाचन हारियो, इभन रवि लामिछानेले समेत निर्वाचन हार्नुभयो भने, निर्वाचनमा पराजय बेहोर्नुभयो भने के फेरि कार्यक्रम चलाउनुहुन्छ? उहाँले कार्यक्रम चलाउनुहुन्न। उहाँ एकचोटि एउटा एटेम्प्टमा यदि त्यो रिजल्ट आयो, अब त्यो आउँदै आउँदैन होइन, त्यो यो मलाई लाग्छ यो प्रश्न मलाई लाग्छ यहाँले केही सर्वे गर्नुभएको छ भने यो प्रश्न नै सोध्नुहुन्न। रवि लामिछानेको त्यस्तो एउटा चाहिँ वातावरण बनेको छ हामीले गरेको सर्वेहरूमा, उहाँ कहीँ कतै ब्याक हुने अवस्था देखिँदैन। कथम कदाचित यहाँले सोध्नुभएको मैले जवाफ दिनु जरुरी हुन्छ, किनभने अबको राजनीतिमा प्रवेश पछाडि उहाँ परिवर्तन नगरिकन ब्याक हुने अवस्था छैन। त्यो निश्चित हो, निश्चित छ। नेपाल र नेपालीको अवस्था परिवर्तन नगरिकन रवि लामिछाने राजनीतिबाट ब्याक हुनुहुन्न, एकदम यसमा कुनै शङ्का छैन। किनभने म पार्टीमा सहमहामन्त्रीको हैसियतमा बसेर उहाँसँग निरन्तर संवाद गर्दाखेरि, उहाँको चाहिँ फेस रिड गर्दाखेरि, उहाँले चाहिँ चालेको कदमहरू हेर्दाखेरि उहाँ ब्याक हुने अवस्थामा हुनुहुन्न, उहाँ अगाडि बढ्नुहुन्छ। नेपाल र नेपालीको अवस्था परिवर्तन गरिसके पछाडि अथवा त्यो लाइनमा अगाडि बढिसके पछाडि विश्राम लिनेसम्मको कुराहरू होला होइन, त्यो चाहिँ एउटा फेजमा जाने कुरा हो। तर उहाँ ब्याक भएर फेरि चाहिँ टेलिभिजन कार्यक्रम चलाउने या कुनै पत्रकारितामा लाग्ने अवस्था देख्दिनँ म अगाडि बढ्नुहुन्छ। अब कविन्द्रजी, अब यो दसैँको बेलामा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म विजया दशमीको सबैलाई शुभकामना दिन चाहन्छु। यो दसैँले सबै नेपाली जनमा चाहिँ हर्ष उल्लास लिएर आओस् र यसपटकको दसैँ हामीले टिका थाप्दै गर्दाखेरि
अब परिवर्तन गर्ने दललाई भोट हाल्नु भनेर सबैलाई म आशीर्वाद दिनको लागि अनुरोध गर्न चाहन्छु र आगामी मङ्सिर 4 मा चाहिँ भोट खसाल्दाखेरि चाहिँ एकदमै सोच विचार गरेर खसाल्नु होला। कसले परिवर्तन गर्न सक्छ अब यो देशमा त्यो कुरो बुझेर भोट खसाल्नु होला र त्यसको लागि हामी आएका छौँ। यहाँहरूको मनमा कहीँ कतै खोट लाग्ने हिसाबको हामी काम गर्दैनौँ। हामी एकदमै प्रतिबद्ध भएर हामी मैदानमा उत्रिएका छौँ। हाम्रो रहरले होइन, हाम्रो देशको अवस्था देखेर हामी मैदानमा उत्रिएका छौँ। हामी अब यहाँबाट पछाडि हट्ने अवस्था छैन। त्यो कारणले म सम्पूर्ण नेपाली नागरिकहरूमा यो बडा दसैँको शुभकामना दिँदै अबको मत एकदमै विवेक प्रयोग गरेर दिनु होला भन्न चाहन्छु। यही नै हो। हस् त, स्टुडियोमा आइदिनु कविन्द्रजी धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।